आज चाहिँ हामी ओप्पोको A5 2020 को डिस्प्ले फेर्न गइरहेको छौँ। यो सेट हैन हेर्न सक्नुहुन्छ तपाईहरु, यसको चाहिँ डिस्प्ले गइसकेको छ, यस्तो क्र्याक छ है। यसको आज हामी डिस्प्ले चेन्ज गर्न गइरहेको छौँ। यसको नयाँ डिस्प्ले यस्तो रहेको छ। यो चाहिँ यसको नयाँ डिस्प्ले हो है। हेरौँ कति टाइम लाग्ने रहेछ। यो सेट हो। मैले यसको ब्याक प्यानल चाहिँ खोलिसकेको छु हैन, छिटो होस् भनेर अगाडि नै खोलेर राखेको छु हैन। यहाँ तताएर खोले हो है, यो हिट गरेर हैन। लेट्स रिप्लेस दिस है त। यो चाहिँ पुरा ग्लुहरु फिट भइसकेपछि ग्लुहरु साइडमा ग्लुहरु नदेखोस् भनेर सफा गरेको हो हैन। यसरी चाहिँ तपाईको फिनिशिङ राम्रो देखिन्छ, त्यही भएर यसरी सफा गर्नुपर्छ। हाम्रो डिस्प्ले सबै सेट भइसक्यो हैन। यसमा अलिअलि भएको बाँकी रहेको ग्लुहरु यसरी बिस्तारै सफा गर्ने। Battery. ब्याट्री हालिसकेपछि अब यो हालिसकेपछि चाहिँ अब हामीले यसमा पेज हाल्नुपर्ने हुन्छ। यसरी पेजहरु हाल्ने हैन। पेजहरु एउटा एउटा गरी पालै हाल्ने अनि सरर कस्ने। यस्तै यहाँनिर म्याग्नेट भएर यो पेज यता आइ गर्यो। छिर्छु। यस, यसरी पेज कसिसकेपछि हैन, यतातिर अब यसलाई निचारेर यहाँनिर पुरा ग्लु हाल्नु पर्ने हुन्छ साइडमा यतातिर।
ग्लु चाहिँ अब ब्याक प्यानल पनि टाँस्न पर्ने हुन्छ नि त होइन, ब्याक प्यानल टाँस्नको लागि नि यसमा ग्लु हाल्नु पर्ने हुन्छ क्या। र अब साइडमा मात्र हाल्ने ग्लु यसमा पनि है, यसरी सरर हाल्यो। सरर त्यसरी सरर ग्लु हालिसकेपछि अब यसलाई ब्याक प्यानल एट्याच गर्नुपर्ने हुन्छ। ब्याक प्यानल एट्याच गर्नको लागि ब्याक प्यानल एट्याच गर्नुभन्दा अगाडि पहिला यसको फिङ्गर पिनको यो कनेक्टर एट्याच गर्नुपर्ने हुन्छ होइन। टक्क लगाएर अनि यसको यहाँको लक क्लिप होइन यसरी टक्क हाल्यो। त्यसका बाजे कहाँ गयो खोइ पेज कहाँ गयो, यहाँ रहेछ ल, यहाँ आउ त बेबी, तिमीलाई यसरी टिक्रिक्क राख्दै होइन, टक्क राख्यो। ल फाइनली काम सकेको छ। अब यसमा अलिअलि रड कस्न बाँकी छ है। ल हाम्रो चाहिँ बनेर रेडी भएको छ। अब अन हुँदैछ होइन, यसलाई अन हुन दिउँ। अफ गरिदिइसक्यो अघि है। पुरै अन भएको छ मोबाइल होइन। ब्याट्री पनि छैन रहेछ यसमा। ठिक छ।